नमस्कार, कार्यक्रम एरिना टक्समा यहाँलाई स्वागत छ। म डम्बर सिंह चिउरी। समसामयिक तथा तपाईँको चासो र सरकारको विषयलाई उठान गरेर एक घन्टासम्म कुराकानी लिएर प्रस्तुत हुने यो कार्यक्रम एरिना टक्सो तपाईँ समक्ष आज भने हामी एउटा तपाईँको चासो र सरकारको विषयलाई उठान गरेर तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। यहाँ अनुगमनका कुरा, व्यवस्थापनका कुरा, हरेक विषयमा अलिकति फितलो महसुस गरिरहेको अवस्थामा इलेक्ट्रोनिक साधन प्रयोग गरेर अनुगमन र व्यवस्थापन अथवा व्यवस्थापनको अनुगमन गर्ने तौर तरिकाको बारेमा कुराकानी गर्नको लागि आज हामी तपाईँ समक्ष एकजना अतिथि लिएर उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ इम्पेटस टेक्नोलोजी नेपाल प्राइभेट लिमिटेड का प्रबन्ध निर्देशक जीवन गुरागाई। इस्प्रा एकेडेमिक नाम गरेको एउटा विद्यालय व्यवस्थापन र अनुगमन सम्बन्धी डिजिटल सिस्टमलाई सञ्चालन गरेर त्यसको व्यवस्थापनतर्फ र त्यसको बिक्री वितरणतर्फ लागेर अहिले त्यस संस्थाले काम गरिरहेको अवस्थामा त्यो सिस्टम के हो, यसले कसरी र किन भन्ने विषयमै कुराकानी गर्नको लागि उहाँलाई कुराकानीमा स्वागत गर्न चाहन्छु। जीवनजी, कार्यक्रममा स्वागत छ। नमस्कार। आरामै हुनुहुन्छ? आरामै। अलिक व्यस्त पनि हुनुहुन्छ होला? व्यस्त त अब धेरै नै छ। भर्खरै आएको यो एउटा नयाँ प्रविधिको बारेमा बुझ्नको लागि तपाईँ समक्ष हामी आज उपस्थित भएका छौँ। यो सिस्टम के हो, यसको बारेमा सर्वसाधारणले सजिलै बुझ्न सक्ने गरी तपाईँको यो संस्थाको बारेमा र यो सिस्टमको बारेमा प्रश्न पारिदिनु न। धन्यवाद। सर्वप्रथम एरिना टेलिभिजनले मलाई बोलाएर मेरो कम्पनीले सञ्चालन गरेका सम्पूर्ण गतिविधिहरूलाई सायद नजिकबाट निहालेरै हेरेको हुनाले मलाई छनौट गरेर यहाँ समय दिएर यहाँले यो प्रश्न राखिदिनु भयो र समग्र आम नेपाली जनतामाथि चाहिँ मैले यो मेरो प्रश्नको जवाब दिन पाउँदा, यहाँले राखेको प्रश्नको जवाब अथवा म एउटा उत्तरदायी नागरिक बनेको महसुस गर्दै यसको म प्रश्न पार्न चाहन्छु। यो हामीले उत्पादन गरेको सिस्टम, हामीले बनाएको सिस्टम, हामीले अनुसन्धान र रिसर्च गरेर ल्याएको त्यो चिज के हो भन्ने कुरामा अलिकति एउटा शब्दमा सठिक रूपमा यो यस्तै नै हो भन्ने चाहिँ जवाब छैन, किनभने यो टेक्नोलोजी भएको कारणले यो टेक्नोलोजी विभिन्न कन्सेप्टले, विभिन्न फिलोसफीले र विभिन्न प्राविधिक पक्षले बनेको कुरा हुन्छ। ती सबै कुरा प्रष्टाइन भने अब जो कोहीले बुझ्न अलिकति गाह्रो हुन्छ र म अलिकति यो अरू प्रश्नभन्दा अलिक लामै प्रष्ट रूपमा पार्नको लागि तपाईँलाई समय काफी प्रदान गर्छौँ हामी। यो बुझेन भने यो सिस्टमको बारेमा केही पनि थाहा हुन्न, हुँदैन। हो, सर्वप्रथम त यो एउटा सपना हो। सर्वप्रथम कस्तो सपना भन्दाखेरि म एकदमै नितान्त सामान्य नेपाली नागरिकको घरमा जन्मेको अथवा या भनौँ न झुपडीबाट हुर्केको मान्छे मैले पालेको एउटा सपना, यो सपना चाहिँ बाँड्यौँ, हामी केही साथीहरू भेला भयौँ र यो सपनालाई कसरी समर्पण गर्ने भन्दा देश बदल्ने, राष्ट्रलाई बदल्ने भन्ने एउटा ठुलो महत्त्वाकाङ्क्षा लियौँ। अब राष्ट्र बदल्ने भनिसकेपछि यहाँहरूले अनुमान लगाउनुहोस्, यो सिस्टम सानो बनाएर यो राष्ट्र बदल्न सकिँदैन। त्यसमाथि म एउटा शिक्षक भएको हुनाले ओ खोज्यौँ राष्ट्र बनाउने कुरामा कहाँबाट मेलो सुरु गरौँ भन्दाखेरि सबैभन्दा बढी ग्रस्त भएको, बढी उपचारको आवश्यकता भएको क्षेत्र भनेको शिक्षा हो। हामी जुन शिक्षालयहरूमा पढ्यौँ तिनै शिक्षालयहरूबाट आयौँ, तर हामीले आज महसुस गर्दैछौँ त्यो त्यस विषयमा जीवनजी म कुराकानीको दौरानमा जोडिन्छु। तर यो सिस्टम के हो भन्ने विषयमा मात्र कुरा गरौँ। सिस्टम के हो प्रष्ट रूपमा सर्वसाधारण, मैले अघि पनि भनेको छु सर्वसाधारणले यो सिस्टम चाहिँ यस्तो रहेछ भनेर प्रष्ट रूपमा बुझ्यो, तपाईँ जहाँसुकै प्रयोग गर्नुहोस्। यो सिस्टम चाहिँ अब अहिले मैले अलिकति जोड्छु, शैक्षिक क्षेत्र धेरै नै धाराशयी भइसकेको छ, राजनीतिक नेतृत्व तहमा पनि इच्छा शक्तिको धेरै अभाव देखियो अथवा जेल बसेको आधारमा र जनताहरूको बिचमा सडक आन्दोलन गरेको आधारमा राजनीतिक अब सत्ता डोरियो
अब त्यहाँ भिजन भएको मान्छे पुगेनन्। अब यो सबै कुरा खाँचोलाई गर्दाखेरि चाहिँ यो सिस्टम के हो भन्दाखेरि चाहिँ एकदम कमन म्यानले बुझ्ने कुरा चाहिँ मेरो छोराछोरी म स्कुल पठाउँछु, म स्कुल पठाउँदा त्यो छोराछोरी के बन्न पठाउँछु भन्दाखेरि डाक्टर इन्जिनियर अथवा एउटा सबल नागरिक बन्न पठाउँछु, र त्यसको लागि म के गर्नु पऱ्यो भन्दाखेरि मैले स्कुलमा गएर निगरानी गर्नु पऱ्यो, तर म एउटा किसान हुँ, म स्कुलमा गएर सधैँ निगरानी गर्न म सक्दिनँ, अथवा त्यहाँ भएका शिक्षकहरूसँग म तर्क गरेर उहाँहरूसँग चाहिँ आफ्नो कुरा म राख्न सक्दिनँ भने यो सामान्यभन्दा सामान्य नेपाली जनताहरूको एउटा अभिभावकको रूपमा आफ्नो लागि काम गर्नु पऱ्यो। मेरो बच्चा स्कुल गयो कि गएन, मेरो बच्चालाई स्कुलले पढायो कि पढाएन, मेरो बच्चाले कसरी पढ्यो, मेरो बच्चाले कति के अरे परीक्षाहरूमा चाहिँ भाग लियो, कति नम्बर ल्यायो, कुन स्थान हासिल गर्यो, र कुन शिक्षकले कसरी पढायो, होमवर्क दियो कि दिएन, अथवा यो सम्पूर्ण एउटा विद्यालयलाई चाहिँ जिम्मेवार बनाउने अभिभावकको जुन भूमिका हुन्थ्यो त्यही अभिभावकको भूमिकालाई चाहिँ यसले अभिभावक मार्फतै परिपूर्ति गर्छ। एउटा अभिभावकको रूपमा चाहिँ अभिभावकले एउटा धेरै धेरै राम्रो टुल्सको रूपमा यसलाई प्रयोग गरेर आफ्नो बच्चाहरू चाहिँ स्कुलमा कसरी पढिरहेका छन् त्यो स्कुलबाट आफ्नो सपना अनुसारको आफ्नो सन्ततिको भविष्य निर्माण हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अभिभावकहरूलाई विश्वस्त हुने एउटा डिजिटल सिस्टम हो। यो सिस्टमको धेरै आयामहरू धेरै पाटाहरू छन् र एकदम सामान्य मान्छेले बुझ्ने कुरा चाहिँ यो एउटा अभिभावकको रूपमा एउटा विद्यालयलाई निगरानी गर्छ, खबरदारी गर्छ यो सिस्टमले। विद्यालयलाई अभिभावकको अभावमा निगरानी र खबरदारी गर्ने एउटा यन्त्र हजुर होइन स्प्रा एकाडेमिक सिस्टम हजुर एउटा यो ठ्याक्कै तपाईँहरूले त्यही भने जस्तै अब कमन म्यानले त त्यसरी नै बुझ्छ अभिभावकको अनुपस्थितिमा या मेरै वरिपरि अभिभावकहरू चाहिँ आएर घुमिराख्नु भइरहेछ है भन्ने कुरामा चाहिँ त्यो शिक्षकलाई उसको 10 बजेदेखि 4 बजे र 4 बजे र भोलिपल्ट बिहान 10 बजेसम्म जुन गौण भूमिका हुन्छ 10 र 4 को बिचमा प्रमुख भूमिका हुन्छ, प्रत्यक्ष भूमिका हुन्छ र त्यो प्रत्यक्ष भूमिकामा उसलाई अनुशासित र नियमित बनाउँछ। 10 बजे कक्षा कोठामा शिक्षक पस्यो कि पसेन त्यसलाई रियल टाइममा गाउँपालिकाको अध्यक्षले अभिभावकले र राज्यका विभिन्न नियमनकारी निकायहरूले आफ्नो कार्यकक्षमा बसेर त्यो शिक्षकको जुन गतिविधि हो त्यसलाई चाहिँ ट्र्याक गर्न सक्छ र उहाँले काम गरेको नगरेको जाँचेर उहाँलाई उत्तरदायी बनाउनलाई प्रेरित गर्न सक्छ। यो यति धेरै शिक्षककै बारेमा, शिक्षा रणनीतिको बारेमा अथवा शिक्षकलाई अनुगमन गर्नको लागि ल्याइएको एउटा यन्त्र भनेर मैले फेरि यसलाई थप गरेँ, म गलत छुइनँ नि? शिक्षकलाई मात्रै भन्दा चाहिँ अलिकति अपूर्ण हुन्छ, म गलत भएँ त्यसमा? गलत होइन, एउटा पाटोलाई हजुरले छुनु भयो, सम्पूर्ण पाटोलाई अघिदेखि शिक्षकै बारेमा, शिक्षा नीतिको बारेमा, शिक्षकलाई अनुगमनमा राखेर शिक्षकलाई ट्र्याकमा ल्याएपछि मात्रै सम्पूर्ण शिक्षामा सुधार हुन्छ भन्ने अभिप्रायले त्यसको अनुगमनको लागि ल्याइएको एउटा यन्त्र भन्ने खालको कुरा तपाईँले प्रश्न पार्नुभयो, यसै गरी बुझ्दाखेरि सजिलो भयो होइन? किन यो शिक्षकलाई मात्रै तपाईँले टार्गेट गरेर एउटा सिस्टम नै बनाउनु पर्यो? यसको कथा सपना त तपाईँले भन्नुभयो, तर कथा केही होला, भोगाइ केही होला, अन्त तपाईँको विचार के हो? यो म आफै एउटा शिक्षक हुँ र एउटा शिक्षकले मात्रै शिक्षकको दैनिकी बुझ्छ। म गर्नु खोज्नु भयो यन्त्र लगाएर, त्यो चाहिँ अब त्यति साह्रो पनि नभनौँ, म हजुरलाई भन्दै गर्छु मेरो आफ्नै भाषामा। यो कस्तो हो भन्दाखेरि चाहिँ आफै एउटा शिक्षक मैले भित्र देखेँ, शिक्षक इमान्दार बन्दा के हुन्छ, शिक्षक बेइमान बन्दा के हुन्छ भन्ने कुरामा, र म मानव शरीर लिएर हिँड्दैछु, यदि मेरो मुटु चलेन भने म ढल्छु, यदि मेरो दिमाग सही ढङ्गले चलेन भने म यो दुनियाँमा एडजस्ट हुन सक्दिनँ। त्यसै नै राज्य मा सञ्चालित विद्यालयहरूले राज्यकै भविष्य निर्धारण गर्ने, जनशक्ति उत्पादन गर्ने ठाउँ हो र त्यहाँको मुटु भनेको शिक्षक हुन्। तपाईँ ठुल्ठुला किताबहरू, दर्शनका किताबहरू, पुस्तकहरू, धर्मशास्त्रहरू जहाँ आफ्नो ठाउँमा छन् तिनीहरूको महानता ठाउँ ज्ञान, त्यहाँभित्र अपार ज्ञानको भण्डार त छ, तर त्यो ज्ञानको भण्डारलाई प्रस्फुटन गर्ने जिम्मेवारी भनेको शिक्षक हो र त्यो शिक्षक सही ढङ्गले चलेन भने
चाहिँ भविष्यको सन्ततिहरू सही ढङ्गले चल्दैनन् र यसलाई एउटा शब्दमा अहिले अलिकति भन्दाखेरि तितो हुन्छ. मैले धेरै ठाउँमा प्रेजेन्टेसन गर्दा धेरै शिक्षकहरूले यो हामीलाई अप्ठ्यारो पार्ने भनेर ल्याएको भनेर चाहिँ प्रतिवाद गर्नुभयो. तपाईँले भनेकै कुरा मैले पनि त्यहाँ तपाईँलाई खोजेँ के पाउनु भयो शिक्षकमा र यस्तो खालको संयन्त्रै लिएर एउटा यन्त्र नै लिएर तपाईँ अगाडि बढ्नु पर्यो जबकि तपाईँ आफै पनि शिक्षक सरले प्रश्न आफूलाई पनि नियमनमा राख्न अथवा निगमनमा राख्नको लागि तपाईँ रुचाउनु भयो के पाउनु भयो त्यो शिक्षकभित्र भन्न खोजेँ मैले. यहाँलाई पत्रकारको नाताले प्रश्न सोध्नु भयो स्वागत गर्छु. तर एउटा उदाहरण म यहाँ जोड दिन चाहन्छु. एउटा निर्वस्त्र मान्छे बाटामा हिँडिराख्दाखेरि त्यसलाई क लुगा ओढाउन खोज्दा यहाँ के देख्यौ र तिमीले लुगा ओढाउन खोज्यौ भन्ने प्रश्नलाई चरितार्थ गर्छ. यसको कारण के हो भन्दाखेरि तपाईँ हामीले देखेका छौँ यदि ऊ नाङ्गिन खोज्दैन भने तपाईँले लुगा ओढाउन आवश्यक पनि छैन नि. नाङ्गिसकेको छ तपाईँलाई भन्दा त्यो नाङ्गिसकेको अवस्था चाहिँ के पाउनु भनेको खोज्यो के शिक्षकहरूमा राज्यमा सामुदायिक विद्यालय 33,000 विद्यालय छन्. आज तपाईँकै छिमेकी मेरै श्रीमती हजुरकै श्रीमती 753 वटा निकायमा रहेका 33,000 विद्यालय भन्नु हजुर अनि हाम्रै छोराछोरीलाई सामुदायिक विद्यालयमा भर्ना गर्छु भनेर गयौँ भने श्रीमती र मेरो बिचमा हजुर र हजुरको श्रीमतीको बिचमा विवाद हुन्छ कि राज्य असफल भएको होइन राज्य निर्वस्त्र भएको होइन. यो सवालमा राज्य चाहिँ आफ्नो क्षमता अथवा आफ्नो पहुँच विद्यालयमा पुर्याउन नसकेको त हो नि त. आज हेरौँ विद्यालयहरू मर्ज गर्ने अवस्था छ. विद्यालय एउटा विद्यालयमा जानुहोस् त्यहाँ चाहिँ 51 अरब रुपियाँ नेपाल सरकारले चाहिँ एक वर्षमा खर्च गर्छ शिक्षामा. एउटा विद्यालय 81 लाख विद्यार्थीमध्येमा 7,000 का दरले खर्च गर्छ राज्यले. यो हाम्रो रिसर्च गरेका छौँ यसमा. अब यत्रो खर्च राज्यको खर्च हुँदाखेरि चाहिँ आज राज्यको विद्यालयमा नेपाली जनताले छोराछोरी हाल्न हिचकिचाउँछन् त्यसको मतलब राज्य असफल छ. राज्यको शिक्षा नीति असफल छ. हामी तिनै असफल शिक्षालयहरूमा पढेर आयौँ र हामीले के बुझ्यौँ भन्दाखेरि हामी पनि एक हदसम्म आज धेरै सफलताका कुराहरूमा अथवा आफूलाई सफल नागरिकको रूपमा स्थापित गर्न सक्थ्यौँ होला. तर हामी अल्झ्यौँ यही सिस्टमले गर्दा यही व्यवस्थापनले गर्दा यही कमजोरीले गर्दा राज्य शिक्षामा एक निर्वस्त्र भइसकेको उदाहरण म फेरि जोड्छु. किन भन्नुहुन्छ भने यो राजनीतिले ग्रस्त छ. शिक्षकहरू राजनीति गर्ने मेलो भएका छन् राजनीति गर्ने खेताला भएका छन् र यिनै शिक्षकहरूलाई राजनीतिक पार्टीले प्रयोग गरेका छन् र ती शिक्षकहरूले जिताएका नेताहरू राज्यको नीति निर्माणमा पुगेका छन् र शिक्षाको सवालमा यदि कडा नियमनको व्यवस्था गर्ने हो भने भोलि त्यो राज्य सत्ताबाट हामी च्युत हुन्छौँ भन्ने कुरा प्रष्ट बुझेरै आज भोट ब्याङ्कको रूपमा राजनीतिक कर्मीको रूपमा राजनीतिक खेतालाको रूपमा शिक्षकहरूलाई प्रयोग गरेर गएका छन्. अब यहाँनिर जीवनजी तपाईँ म अलिकति सक्छु एउटा वाक्य फेरि जोड्छु. तपाईँ सङ्घीय शिक्षा मन्त्रालयमा जानुहोस् त्यहाँ मन्त्रीज्यूका जो सल्लाहकार छन् राष्ट्रको शिक्षाको जुन केन्द्रबिन्दु हो त्यहाँबाट नीति बन्छ त्यहाँ सल्लाहकार गरेर जाँच्नुहोस् उहाँ मन्त्रीलाई दिने सल्लाह को हुन् भन्दा राजनीतिक कार्यकर्ताको व्यवस्थापन गरेको छ. नेपालमा भएका विद्वान शिक्षाविदहरूलाई त्यहाँ व्यवस्थापन गर्न सकिएन राजनीतिक सङ्कीर्णताको कारणले र राजनीतिक सङ्कीर्णताको कारणले राष्ट्रिय एकता जसरी भाँडिएको छ यदि यो शिक्षा व्यवस्था अब 10 वर्ष 15 वर्षसम्म यही ढङ्गले चल्ने हो भने तपाईँ हामी नेपालको शिक्षा व्यवस्थाबाट एउटा असल र सफल नेपाली सन्तति भोलि जन्मिन्छ भन्ने यो आशा यो सपनामा बद्लिन्छ. शिक्षक खराब या शिक्षा नीति खराब के पाउनु भयो र तपाईँले यो संयन्त्र लगाउनु पर्यो? शिक्षक पनि खराब होइन, शिक्षा नीति पनि खराब होइन. शिक्षक र शिक्षा नीतिलाई नियमन गर्ने राजनीति पनि राजनीतिले कहिले खराब गर भन्दैन. त्यो त राजनीतिको जुन स्पेस ओगट्ने पात्रहरू खराब. अब पात्र खराबको कुरा गर्नु, पात्र खराब मतलब मैले यहाँ राजनीतिज्ञको कुरा गरेको छु. तपाईँले जानुहोस् मन्त्रीसँग बसेर कुरा गर्नुहोस् सुधार गर्नुपर्ने माथि हो कि तल हो. शिक्षकहरूलाई तपाईँ कोठामा थुनेर 10 बजेदेखि 4 बजेसम्म यन्त्र लगाएर नियमन गर्दैखेरि शिक्षा नीतिको सुधार हुन्छ भने चाहिँ तपाईँको आधार के छ भन्नुको लागि मैले त्यो कुरा राखेँ. तपाईँलाई बुझाइ त्यस्तो होइन, शिक्षकलाई नियमन गर्ने होइन, शिक्षकलाई उसको काम गर्नको लागि सहयोग प्रदान गर्नको लागि यो सिस्टम हो. हेर्नुहोस् एउटा शिक्षक बिना बजेट किताब वार्षिक परीक्षामा किताब पढ्न नपाएका विद्यार्थीहरूले दिएका परीक्षाको मूल्याङ्कन गरेर शिक्षा नीति खराब भयो अथवा शिक्षक खराब भए अथवा शिक्षाको गुणस्तर खराब भयो भनेर
आकलन गर्ने शिक्षा नीति छ, शिक्षा नीतिलाई सुधार गर्न, शिक्षाको राष्ट्रिय आधारलाई सुधार गर्न पर्नेमा तपाईँ चाहिँ एउटा संयन्त्र बनाएर, एउटा यन्त्र बनाएर कोठा कोठामा विद्यार्थी र शिक्षकलाई नियमन गर्ने जस्तै तरिकाले यन्त्र बनाएर तपाईँ बजारमा गइरहनु भएको छ भने अब तपाईँलाई हामीलाई के देखिस् र यन्त्र लगाइस् भनेर नभनेर के भन्ने भनेर भन्दाखेरि तपाईँसँग शब्द के हुन्छ? यो त हेर्नुहोस्, परिवर्तनको कुरा, परिवर्तनको कुरा स्थापित केन्द्रीकृत नेतृत्वमा परिवर्तन भएर हुँदैन। परिवर्तनको कुरा खान नपाएर विद्यार्थी टिफिनमा गएर भात खान्छ, भात खाँदा खाँदै समय बित्यो भने ऊ फर्केर विद्यालयमा आउँदैन। आधा दिन पढेर शिक्षा नीतिमा भएको मापदण्ड पुरा गर्नुपर्ने, हजुर, नाङ्गै विद्यालय जाने अवस्थाका विद्यार्थीलाई अर्काले पोसाक लगाइदिएर, विद्यालयले झोला किनिदिएर अथवा कसैले झोला किनिदिएर, कसैले कपी किनिदिएर, कसैले डट किनिदिएर विद्यालयमा पढ्न जाने विद्यार्थीको अवस्थालाई मूल्याङ्कन गरेर अनि निजी विद्यालयसँग प्रतिस्पर्धा गर भनेर भनिरहने शिक्षा नीतिलाई तपाईँ के भन्ने? यन्त्र लगाएर नियमन गर्ने भनेर गाली गर्दाखेरि तपाईँलाई जवाब के हुन्छ भन्ने मैले खोजिरहेको छु। यो यन्त्र लगाएर नियमन गर्ने भन्ने होइन, यहाँ चाहिँ के भने एउटा पोकोको एउटा सिलाइ खोल्ने बित्तिकै भताभुङ्ग छरियो। नेपालको शिक्षा नीति एकातिर टालो अर्कातिर खोल्ने, एकातिर टालो अर्कातिर खोल्ने, यसको के भने यो जुन 20 वर्ष ब्युरोक्रेसीले देश चलायो, यो 20 वर्षले ब्युरोक्रेसीमा एउटा कुलत ल्यायो। हामी हाकिम हौ, हामी राजा हौ, हामी अनुसार नेतृत्व चल्नुपर्छ। हिजो अस्ति 19 गते प्रचण्डज्यूले चाहिँ विराटनगरमा बोल्नुभयो, एक दुई दिन चाहिँ म केही गर्छु कि भनेर टाइम फाइ गरेपछि जानुहुन्छ नेताज्यू, मन्त्री म मन्त्री हुँ भनेर बस्नुहुन्छ, पछि निस्किँदा चाहिँ उहाँ कर्मचारी बनेर निस्किनुहुन्छ भनेर भन्नुभयो। अब हेर्नुहोस्, यहाँ सबैभन्दा ठुलो खाँचो भनेको चाहिँ एकदम नैतिक खाँचो हो, नैतिक सङ्कट हो। म एउटा नेपाली नागरिक हुँ, मैले यो पानी खाएर यो बोतल यहीँ फ्याँकेर हिँड्छु, मैले यहाँनिर दायित्व परिपालन गरिनँ। यदि प्रत्येक नेपाली नागरिकमा चाहिँ दायित्व परिपालन गर्ने भने यी समस्याहरू आउँदैन थिए। र अर्को एउटा कुरा, यहाँ चाहिँ जुन नियमन गर्ने शिक्षकहरूलाई नियमन गर्ने भनियो र माथि सुधार गर्ने र तल नगरिकन माथि माथि गर्नुपर्नेलाई तल किन गर्ने भन्ने भयो। यहाँहरूलाई 7 साल 46 साल 64 साल यही झुपडीबाट आगो बालेर यति ठुला परिवर्तनहरू आएका हुन्, त्यो त उनीहरूमा परिवर्तन भएर राजाले अथवा राजतन्त्र ढलिएन, गणतन्त्र आएको होइन, यिनै भोका पेट नाङ्गा पेट र यिनै गरिब किसानहरू सडकमा उत्रेर आएको हुन्। अब माथि बस्ने 2-4 हजार मुठी भरका नेताहरूको परिवर्तनले नेपाल परिवर्तन हुन्छ कि? यता 3 करोड अहिले त 2 करोड 60 लाख भइसक्यो होला, 3.25 करोड भनौँ न, यो नेपाली जनताको आम दर्शन चेन्ज हुँदा नेपाल परिवर्तन हुने हो। भनेपछि अब गरिबका छोराछोरीहरूमा, झुपडीबाट हुर्केका छोराछोरीहरूमा जब हिम्मत हुन्छ, यहाँ सही शिक्षा आउँछ, म यहाँ पढ्छु भन्ने भइसकेपछि अनि देश बदल्ने खाक विस्तार पाइ आभास पाइन्छ। अहिले समृद्ध नेपाल भनेको चाहिँ एउटा नेपाल, एउटा नेपाली गोजीभरि पैसा बोकेर समृद्ध हुने होइन, समृद्ध हुने त संस्कारमा हुनु पर्यो, विचारमा हुनु पर्यो, र यो मेरो देश हो, यो यसको म भविष्यको सन्तति हुँ, यसो मेरो जिम्मेवारी छ भने त्यो जिम्मेवारी बोधको धनी हुनु पर्यो। अब यहाँ बन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने, हामीले तरबाट शिक्षकहरूलाई नियमन गरेको होइन, कोठामा थुनेर चाहिँ उनीहरूको निगरानी गरे होइन, तर एउटा कुरा शिक्षक नियुक्ति हुँदा, म तपाईँलाई यहीँ रोक्छु, के छ भने एउटा शिक्षक नियुक्ति हुँदा के भनेको छ भन्दाखेरि चाहिँ 10 बजेर 4 बजेसम्म म काम गर्छु भनेको छ नि, तर काम गर्दाखेरि के काम गर्ने भन्दाखेरि त्यो एउटा विद्यार्थी जो उहाँको निगरानीमा पढ्न आउँछ, त्यो यो राष्ट्रलाई उहाँले कसरी उपहार दिनुहुन्छ, कसरी उहाँले निर्माण गर्नुहुन्छ, होइन हो, त्यो जवाबदेही चाहिँ उहाँमा हुन्छ। विवेक हुनु पर्यो, विद्वता हुनु पर्यो, त्यस कारण एउटा क्वालिफिकेसनको क्राइटेरिया तोकेर उहाँलाई राज्यले चाहिँ शिक्षक नियुक्ति गर्छ। उहाँले त्यही 10-4 को बिचमा जुन काम गर्नुपर्ने भयो नि, अहिले विश्व चाहिँ आधुनिक प्रविधिमा यति अगाडि बढ्यो, तर हामीले के गर्छौँ भन्दाखेरि लेसन प्लान बनाउँछौँ, यति ठुलो रजिस्टर बोक्छौँ, अनि फेरि 30 दिन पुग्छ, अर्को पन्नामा नाम लेखेर जान्छौँ, अनि यो टिचरलाई हुने झन्झट जुन चिजहरू छन्, यो चिजहरूलाई चाहिँ अब टिचर तपाईँलाई चाहिँ धेरै लोड भयो, तपाईँले धेरै गर्नु छ, र तपाईँका लगभग 80% काम चाहिँ हामी डिजिटलाइज गरिदिन्छौँ, ताकि तपाईँले त्यसलाई रेकर्ड राख्नु परेन, त्यसको फेरि संरक्षण गर्नु परेन, तपाईँले डिजिटलाइज गरेपछि त्यो वर्षौँसम्म पनि रहने भयो, त्यसको लागि कुनै अर्को टाइम अथवा खर्चिनु परेन। र भनेपछि यो बुझ्नुपर्ने कुरा चाहिँ के भने, शिक्षकलाई सहजीकरण गर्ने हो, शिक्षकलाई सहयोग गर्ने हो।
यही कुरा सँगसँगै व्यापारिक विश्रामको पालो भएको छ। दर्शकबिन, कार्यक्रम एरिना टक सोमा पहिलो व्यापारिक विश्रामको पालो भएको छ। व्यापारिक विश्रामपछि हामी कुराकानी लिएर आउने नै छौँ। अहिलेको लागि छोटो व्यापारिक विश्राम। दर्शकबिन, यो छोटो व्यापारिक विश्राम सँगसँगै कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। आज हामी एउटा यन्त्रको बारेमा कुरा गरिरहेका छौँ, जुन यन्त्रले विद्यालयलाई अथवा विद्यालय व्यवस्थापन समिति अथवा विद्यालय व्यवस्थापन कार्यनीति शिक्षक र विद्यार्थी सम्पूर्णलाई नियमनमा राख्ने एउटा यन्त्र, जुन यन्त्र इम्पेट्स टेक्नोलोजी नेपाल प्राइभेट लिमिटेडले बजारमा ल्याएको छ। यसै यन्त्रको बारेमा कुराकानी गरिरहेका छौँ। त्यसका लागि इम्पेटस टेक्नोलोजी नेपाल प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक जीवन गुरागाईसँग कुराकानीमा छौँ, उहाँलाई स्वागत गर्न चाहन्छु। जीवनजी, पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। हामी अहिलेसम्मको बसाइमा निकै चासो र सरकारका विषयलाई उठायौँ, अलिकति तपाईँलाई आएका गालीहरू पनि तपाईँलाई प्रष्ट पार्ने मौका दियो, होइन? अलिकति तपाईँको यन्त्रको बारेमा पनि कुरा गरियो। यो यन्त्रले यो सिस्टमले कसरी विद्यार्थी र शिक्षकहरूलाई सजिलो तुल्याउँछ र शिक्षण र सिकाइमा कसरी प्रभावकारिता ल्याउने काम गर्छ, त्यसको बारेमा कुरा गरौँ। यो नेपालले नेपालको शिक्षा नीतिमा अब भनौँ न संसारभरि शिक्षा नीतिमा विभिन्न प्रयोगहरू गरिया हुन्छन्। त्यहाँको समाजको अथवा देशको एउटा जुन स्ट्रक्चरिङ हुन्छ नि, त्यसलाई हेरेर बनाइ शिक्षा नीतिहरू बनाइएका हुन्छन्। अब हामी नेपालमा प्रयोग गरेका शिक्षा नीतिहरूमध्ये धेरै, जस्तै कन्टिन्युस एसाइनमेन्ट सिस्टम अहिले पनि राज्यले प्रयोग गरेका छन्, थ्योरी अफ मल्टिपल इन्टेलिजेन्स भनेको विश्वव्यापी सिद्धान्त हो, विभिन्न देशले प्रयोग गरेका छन्, र यिनै कुराहरूको मूल मर्ममा रहेर चाहिँ हामीले सबैभन्दा पहिले चाहिँ यो शिक्षा यी कुराहरूले चाहिँ चेन्ज गर्न सक्छ भन्ने कुरा मूल कुराहरू समेट्यौँ। ती समेटिएका मूल कुराहरूलाई 100% हाम्रो समाजमा लगिहाल्ने अहिले सम्भावना छैन, किनकि हाम्रो समाज तयार भएको छैन। जीवनजी, मैले तपाईँलाई प्रश्न सोधेँ के भने कसरी चाहिँ गर्छ त भनेर सजिलो कसरी तुल्याउँछ, यहाँ तपाईँलाई भन्दैछु यन्त्रले सिधै। त्यही त सिधै भन्दा चाहिँ अहिले तपाईँले चाहिँ जुन समस्या देखिरहनु भएको छैन नि, त्यसलाई चाहिँ हामीले टार्गेट गरेका छौँ, र मैले त्यो समस्या देखाएर यसलाई चाहिँ निराकरण गर्छ है भनेर देखाउँछु। यो अब यो एकदमै प्रतिकूल परिस्थितिमा प्रतिकूल नीति निर्माण भएको हुनाले शिक्षकहरू को छन् भन्दाखेरि चाहिँ तपाईँ धेरै पुराना शिक्षकहरू छन्, एउटा मोबाइल चलाउन जान्नुहुन्न, आधुनिक प्रविधिलाई अँगाल्ने त दूरको कुरा हो। तर हाम्रा बच्चाहरू के भयो भन्दाखेरि 6 महिनाका 8 महिनाका बच्चाहरू मोबाइलमा गाना सुनेर निदाउने भए, भनेपछि हेर्नुहोस् शिक्षा दिने पुरानो भए, शिक्षा लिने चाहिँ त्यो शिक्षकभन्दा 1000 गुणा अगाडि भए, भनेपछि अब त्यो बिचको तालमेल कसरी बनाउने त? यहाँ त शिक्षकले अध्ययन गर्न जरुरी भयो नि त, शिक्षकले अध्ययन अपडेट हुन जरुरी, आजको दुनियाँसँग शिक्षक अपडेट हुनु पर्यो। हिजोको गुरुकुलको जस्तो सिस्टम छैन अहिले, आधुनिक शिक्षाले त्यसलाई इन्कार गर्छ, आधुनिक शिक्षाका नॉर्म्स अनुसार हामीले जानु पर्यो। अब यसले गर्ने काम भनेको चाहिँ हेर्नुहोस्, एउटा विद्यालयमा हामी गएर यो सिस्टम जडान गरिदिन्छौँ, त्यो सिस्टम जडान गरिसकेपछि के हुन्छ भने शिक्षकले डिजिटल हाजिरी सुरु गर्नुहुन्छ, शिक्षक चाहिँ स्मार्टफोन लिएर चाहिँ स्कुलभित्र पस्नुहुन्छ, उहाँको अटोमेटिक हाजिरी लाग्छ, उहाँले एक्स्ट्रा टाइम दिनु पर्दैन। अनि शिक्षकले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कक्षा कोठामा जानुहुन्छ, अनि सबै रोल नम्बर 1, 2, 3 भनेर सबै उहाँको स्मार्टफोनबाट चाहिँ एटेन्डेन्स गरिदिनुहुन्छ, त वर्षौँसम्मलाई रह्यो, र हेडमास्टरले थाहा पाउनुहुन्छ, अभिभावकले थाहा पाउनुहुन्छ, स्थानीय सरकारले थाहा पाउँछ, एउटा कुरा त्यहाँ भयो। अनि त्यस पछाडि के हुन्छ, दोस्रो घन्टीमा त शिक्षक चाहिँ दोस्रो कक्षामा गइसकेपछि उहाँले कुन कुन नानी बाबुहरूले चाहिँ होमवर्क गर्यो कि गरेन भन्ने कुरा उहाँलाई सोधेपछि, जसले गरेको हुँदैन थोरै हुन्छ नगरेका, त्यसको अपडेट गरिदिन्छ, त्यसको मतलब उहाँ दोस्रो घन्टी पनि पढाउन जानुभयो, तेस्रो घन्टी पनि पढाउन जानुभयो। अहिलेको मकसद भनेको के भन्दाखेरि, शिक्षक आदरणीय गुरुहरूलाई म पनि सलाम गर्छु, मेरा गुरुहरूले कसैले पनि यो कार्यक्रम सुनिरहनु भएको होला, र उहाँहरूलाई आक्षेप लान्छन् अथवा उहाँहरूलाई तिरस्कार होइन, यो म एउटा विद्यार्थीको नाताले, उहाँहरूले पढाएको एउटा विद्यार्थीको नाताले म के भन्छु भन्दाखेरि चाहिँ, अहिले यो आधुनिक जमानामा हामी पनि दुनियाँले जसरी फड्को हानेको छ फड्को त्यसरी नै फड्को हानौँ, त्यसरी नै कुदौँ, अरूसँग पछाडि नपरौँ भन्ने आशयका साथ यसलाई के गर्नु पर्यो भन्दाखेरि,
जब शिक्षक स्कुलमा जान्छ उसको उद्देश्य के हो? पढाउने। पढाउने। विद्यार्थीको उद्देश्य के हो? पढ्ने। र अभिभावकको उद्देश्य के हो भन्दाखेरि छोराछोरीलाई गुणस्तरीय शिक्षा सम्पत्ति दिलाउने, सम्पत्तिले त्यो छोराछोरीको भविष्य सुन्दर बनाउने, गुणस्तरीय शिक्षा दिलाउने, गुणस्तरीय शिक्षा दिलाउने, उसलाई चाहिँ सबल र सफल नागरिक बनाउने बनाउने। अब यी तिनै कुरा मिल्नु पर्यो। शिक्षकले पढाइदिनु पर्यो, विद्यार्थीले पढ्नु पर्यो, र अभिभावकको आकाङ्क्षा भनेको सिङ्गो नेपालको आकाङ्क्षा हो। एक दुईजना गर्दै त्यस्तै लाखौँ अभिभावकहरूले त मेरो छोरा राम्रो बनाउँछु भन्दाखेरि हजारजना डाक्टर बन्दा त नेपाल बनेको हो नि त। यो एक किसिम अप्रत्यक्ष नेपाल बनाउने अभियान हो। अनि यसमा चाहिँ शिक्षकलाई मात्रै होइन, यसमा अभिभावकहरूलाई पनि जोडेको छ। तपाईँ पनि आफ्नो बच्चाको खबरदारी गर्नुहोस्। प्यारेन्ट्सहरूको एउटा चाहिँ एप्लिकेसन छ, प्ले स्टोरमा छ, उहाँले डाउनलोड गरेर चाहिँ उहाँले हेर्न सक्नुहुन्छ। अब यो गत साल जो यो चाहिँ के छ, सङ्घ प्रदेश र स्थानीय सरकारमा शिक्षाको संरचनालाई रिस्ट्रक्चरिङ गर्नको लागि नेपाल सरकारले शिक्षा मन्त्री, तत्कालीन शिक्षा मन्त्री गोपालमान श्रेष्ठको अध्यक्षतामा एउटा उच्च स्तरीय शिक्षा आयोग बनायो। त्यस आयोगको पहिलो प्रश्नमा, यो जीवन गुरागाईले मात्रै बोलिराखेको कुरा होइन, पहिलो प्रश्नमा त्यो प्रतिवेदन म यहाँलाई उपलब्ध गराउँला, नभए त यहाँले पढिसक्नु भएको होला पक्कै पनि। त्यसमा के लेखिएको छ भने शिक्षकको पदीय गरिमा कसरी बढाउने अरे, शिक्षकलाई म शिक्षक हुँ भन्ने भावना कसरी ल्याउने अरे कि। पहिले हेर्नुहोस्, अरबौँ रुपियाँ राज्य लगानी गरेर आज भूमि फेरि त्यही शिक्षकमा केन्द्रित भइदियो। प्रधान अध्यापकलाई कसरी जिम्मेवार बनाउने, हामीले भनेपछि यी सबैलाई जिम्मेवारी बनाउने। र यो शिक्षा भनेको एकजना मान्छेले, मन्त्रीले होइन, बिनीले होइन, हेडमास्टरले होइन, शिक्षकले होइन, सबै मिलेर एउटा सिस्टमलाई हामीले दरोहरू बलियो बनाउन सकिन्छ। यसले चाहिँ गर्ने ठ्याक्कै भित्र गर्ने भने चाहिँ एउटा शिक्षकलाई मात्रै चाहिँ खेदो गर्ने होइन, यसलाई सबैलाई उहाँलाई सहयोग गर्ने, शिक्षकलाई अभिभावकले सहयोग गर्ने भने हुन्छ। शिक्षकले पनि कक्षा कोठामा तपाईँको बच्चा पढेको छैन भनेर त अभिभावकसँग गएर भन्न सक्दैन नि त। अनि उहाँले चाहिँ त्यो एउटा सिस्टममा राखिदिनु भने अभिभावकले हेर्छ नि त। यो समग्रमा बनाउने कुराहरू हुन्, यो के सफ्टवेयर हो? यो सफ्टवेयर हो, एउटा इआरपी सिस्टम हो होइन। यो सफ्टवेयर चाहिँ धेरै नेपालमा पहिलो प्रयोग हो, आर्टिफिसियल इन्टेलिजेन्स लागेको छ। यसमा चाहिँ थियोरी अफ मल्टिपल इन्टेलिजेन्सका शैक्षिक सूचाङ्कहरू मध्येमा विश्वव्यापी सिद्धान्तहरूलाई समेटेको छ। र एकदम विडम्बना र धिक्कारको कुरा चाहिँ के भन्दाखेरि, यो देशले यस्ता मान्छेहरू पालेको छ, यो देशले यस्ता नेतृत्व पाएको छ जो कि शिक्षाको नाममा केही पनि थाहा छैन, तर राजनीति गरेको आधारमा आज शैक्षिक बागडोर सम्हालेर हिँडेका छन्, मन्त्री बनेर हिँडेका छन्। र यहाँबाट यस्तै परिस्थिति हो भने सडकमा बसेका बालबालिकालाई चाहिँ उठाएर सेल्फी हानेर मैले यो बच्चालाई अँगाले भनेर वैशाखमा एडमिसन गर्दै गर्दाखेरिको दृश्य मैले देख्दाखेरि, यसरी देश यो चाहिँ के भन्दा प्रचारात्मक भयो। एउटा मन्त्री बनिराख्नलाई, भोलिको राजनीति टिकाइराख्नलाई, आफ्नो गुट उपगुट चलाइराख्नलाई, आफ्नो कार्यकर्ता व्यवस्थापन गर्नलाई यो यति तमाम नेपाली जनताहरूलाई धोका दिएको अवस्था हो। र म नेपाली नागरिक भएको नाताले म मिडियामा बोल्छु, सडकमा बोल्छु, जनताको बिचमा बोल्छु, यो देशलाई चाहिँ शिक्षाको जुन के अरे संरचना छ यसलाई खोक्रो बनाएर आफ्नो व्यक्तिगत आशय मात्रै प्राप्त गर्नलाई, आफ्नो राजनीतिक चलाउनलाई, राजनीतिको बजार चलाउनलाई यो गरेको छ। र एक दिन पक्कै यसरी नै गयो भने शैक्षिक क्रान्ति नेपालमा ठुलो जरुरी छ, र यो शैक्षिक क्रान्तिको सुरुवात हामीले गरेका छौँ। आज चाहिँ मेची महाकाली 753 स्थानीय निकायमा एक वर्षसम्म पुग्ने भनेर अठोटका साथ लागेका छौँ। 100 इन्जिनियरहरू, हजारौँ चाहिँ मार्केटिङ अफिसरहरू एपोइन्टमेन्ट गर्दै हामी अगाडि बढेका छौँ। र एक दिन जब 753 स्थानीय निकायमा इम्पेटस टेक्नोलोजी नेपालले आफ्नो कार्यक्रम विस्तार गर्छ, मेची र महाकालीमा एकै दिन हामी एउटा शैक्षिक आन्दोलनको घोषणा गर्छौँ। यो परिवर्तन जरुरी छ, त्यसमा हरेक अभिभावकले, हरेक आमा बुवाले, हरेक दाजु बहिनीहरूले यसमा हाम्रो साथमा रहनुहुन्छ। किनकि यहाँ व्यक्तिगत राजनीति गर्न, प्रधानमन्त्री बन्न, मन्त्री बन्न गरेको आन्दोलन होइन, यो हरेक घरमा, हरेक झुपडीमा सबल नागरिक जन्मिउन् भनेर गरेको कुरा हो। यदि धेरै विस्तार लगाउनु भयो कि अब तपाईँको यो यन्त्रले देशको शिक्षा नीतिमा आमूल परिवर्तन गर्छ, एउटा क्रान्तिको ठुलो फड्को मार्छ, तर सम्भव छ जीवनजी? यो त यस्तो हो, यसको कुरा म गर्छु, एन्ड्रोइड मोबाइल सबैको पहुँचमा छैन, तर गाउँ गाउँमा अनि एप्स डाउनलोड गरेर त प्रयोग गर्ने पहुँच पनि छैन। यसले चाहिँ हाम्रो कम्पनीले एउटा योजनाबद्ध ढङ्गले अगाडि बढाएको छ। यो चुनौतीहरू थाहा छन् अभिभावक, अभिभावकको त दूरको कुरा, शिक्षकहरूले नजान्ने छन्,
उनीहरुलाई पनि हामी सिकाएर जाने पनि एन्ड्रोइड मोबाइलको पहुँच छैन अब दूरदराजमा एन्ड्रोइड मोबाइलको प्रयोग भए पनि विद्यालय व्यवस्थापन समितिले त्यो आर्थिक अभावको कारणले गर्दाखेरि त्यो लागू गर्नको लागि पनि सम्भव नभएका ठाउँहरू पनि छन् तपाईँ 753 को हुङ्कार गरिरहनु भएको छन्। हामीले अध्ययन गरेका छौँ 92% कभरेज एनसेल र एनटिसीको छ नेपालमा हाम्रो रिसर्चले भएछ जुन 8% छ त्यो इन्डियाको सिम पनि हामीले प्रयोग गरेका छौँ र त्यो सिम मार्फत डाटा सिन्क्रोनाइज गर्छौँ हामी यो टेक्नोलोजीलाई सहजीकरण गर्नुभएछ हाम्रो सिओ रविन कोइरालाले। अब यसपछि के रह्यो भन्दाखेरि स्मार्टफोन चलाउन नसक्ने कुरालाई चाहिँ हाम्रा एउटा गाउँपालिका बराबर एउटा आइसिटी अफिसर चाहिँ नियुक्ति गरेका छौँ उहाँहरू निरन्तर रूपमा स्कुलहरूमा जानुभयो रहेछ कम्पनीले चाहिँ एउटा सिस्टम बेच्ने अनि त्यहाँ छोड्ने होइन यो त निर्माणको काममा राष्ट्र बनाउने काममा हामी जुटेको भनेपछि अहरात 24 घन्टा खटेका छौँ एउटा गाउँपालिका बराबर एउटा आइसिटी अफिसर एउटा इन्जिनियर हामीले खटाएका छौँ तिमी यो अभियानलाई यहाँ सम्हाल है भनेर अनि अब यसलाई 753 पुग्छौँ कसरी विश्वास गर्ने भन्ने यहाँको स्वाभाविक प्रश्न हो त्यो कुरालाई म भन्छु। हेर्नुहोस् चुनाव अगाडि स्थिर सरकार आउँछ भनेर केपीहरूले सपना बेचेको होइन जनताले विश्वास गरे नि जुन कुरा म एउटा युवाले बोल्यो म देश बदल्छु भन्ने कुरा म सामान्य युवा भएर मैले बोलेको कुरामा त त्यही शब्द त त्यही प्रयोग गरेँ नेपाली भाषामा त्यही शब्द प्रयोग गरेँ जीवन गुरागाईले म देश बदल्छु भन्दा अविश्वास गर्ने र केपी ओलीले म देश बदल्छु भन्दा विश्वास गर्ने होइन धरातल उहाँको राजनीतिक नेता हो होइन म एउटा सामान्य नागरिक नेपाली यो माटाको एउटा छोरा एउटा सन्तान त्यति हो। अब यसमा हेर्नुहोस् हामीले काम गरेका छौँ अहिले मेची महाकालीमा 753 तपाईँलाई म फेरि जुन दिन 753 पुग्छ नि तपाईँ हामी यस्तै रमाइलो कुराकानी गरौँला मेरो तर्फबाट आमन्त्रण गर्छु तपाईँलाई र एउटा यो अटल विश्वास र दुस्साहस यस्ता थुप्रा यन्त्रहरू आएको थिए हजुर या फिङ्गर पञ्च गरेर डिजिटल एटेन्डेन्स गर्नेदेखि ल्याएर विभिन्न किसिमका संयन्त्रहरू लगाएर नियमन भएको छ तर ती यन्त्रहरू ती संयन्त्रहरू र तपाईँमा के फरक तपाईँमा भन्नाले तपाईँको यन्त्रमा तपाईँको संयन्त्रमा तपाईँको यन्त्र या संयन्त्र संयन्त्रबाट यन्त्र चल्याएको छ होइन त हो त्यो र तपाईँमा के तपाईँको संयन्त्र यन्त्र र अरू संयन्त्र यन्त्रमा के फरक छ सबैभन्दा पहिले त निष्ठामा छ हामी इमान्दार छौँ तपाईँले भन्नुभयो फिङ्गर पञ्च गर्ने कुरा भिडियो सिसी क्यामेरा अब सुन्नुहोस् यो सबै कुरा चाहिँ के छ भने हो सिसी क्यामेराले तपाईँको उपस्थितिलाई प्रेजेन्सलाई चाहिँ लाइभ देखाउँछ होइन तर यो यो कहाँनिर अघिले भने नि नियतको कुरा यो त्यत्तिकै आएको छैन कि राज्यले चाहिँ यसलाई यसो गर्छु भनेर आएको छैन कि यहाँ के छ भने यहाँ ठेकेदारहरूसँग चाहिँ कम्प्रोमाइज भएर तिमी यति गरिदेऊ मेरो चुनाव खर्च धान देऊ म तिमीलाई यो ठेका पार्छु भनेर चाहिँ त्यसरी चाहिँ आएको छ अनि यो असफल हुने भयो उद्देश्य अर्को छ तपाईँ यहाँबाट चाहिँ धरान हिँड्नु भएको छ भनेपछि तपाईँ त्यही बाटो हिँड्नु पर्यो एउटा भिन्नता त इमान्दारिता र नैतिकताको कुरा हो हामी यसलाई सफल बनाएर लिएर जान्छौँ यो प्रण हो विश्वास हो अनि यन्त्रहरू जस्तै विफल हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ त्यो विफल हुने चाहिँ सम्भावना भनेको टेक्नोलोजी विश्वासमै भर पर्ने हो यन्त्र त के काम लाग्छ यस्तो नि विश्वासमा भर पर्ने कुरा चाहिँ एउटा हुन्छ कुन कुरा चाहिँ विश्वास हुन्छ भने नि विज्ञान सत्य हो अब जस्तै हामी उपचार हुँदाखेरि चाहिँ दबाई खान्छौँ हामीलाई विश्वास छ भनेर दबाई खान्छौँ होइन विज्ञान हो यो अब यो टेक्नोलोजीलाई चाहिँ हामीले के प्रयोग गरेका छौँ भन्दाखेरि हामीले जुन टेक्नोलोजी प्रयोग गऱ्यौँ यसमा को को सहभागिता छ कति इन्जिनियर छन् कसरी काम गरेका छन् भन्ने कुराहरू रहे एक हामी इमान्दार बनेर लागेको छौँ सबभन्दा पहिलो प्रश्न दोस्रो प्रश्न यो टेक्नोलोजी धेरै एडभान्स छ र आधुनिक टेक्नोलोजी छ निमेषमा बदलिने टेक्नोलोजीहरू छन् हाम्रो रिसर्च भइरहेको छ हामीले चाहिँ छोडेका छैनौँ अहिलेसम्म धेरै अपडेटहरू चाहिँ हामीले गरिरहेको छ हाम्रो टेक्नोलोजीमा यो तपाईँले सफ्टवेयर लगेर जडान गर्दैमा सबै सम्भव छ यसलाई के गर्नुपर्छ ट्रेनिङ दिनुपर्छ अथवा यसको के गर्नु नियमन गर्नको लागि तपाईँहरूले हरेक गाउँपालिका नगरपालिकाहरूमा तपाईँहरूले आफ्नो कर्मचारी खटाउनु भएको छ इन्जिनियर खटाउनु भएको छ अब यसको विज्ञ खटाउनु भएको छ त्यसले आफ्नो यन्त्रहरूलाई नियमन गर्छ र त्यो यन्त्रले ती संयन्त्रहरूलाई नियमन गर्छ जो विद्यालय व्यवस्थापन समिति शिक्षक विद्यार्थीका हरेक गतिविधिहरू नियमन गर्छ त
तर त्यसको लागि ट्रेनिङ चाहिँदैन, हामी ट्रेनिङ त निरन्तर रूपमा गरिरहेका छौँ। एन्ड्रोइड मोबाइल नभएका शिक्षकहरूले के गर्ने? तपाईँ एन्ड्रोइड शिक्षकहरूले के गर्ने भन्दा पनि नि एन्ड्रोइड के अरे शिक्षक जो छन् नि उनीहरूले एउटा मोबाइल किन्न सक्दिन भन्नु भनेको यो चाहिँ 30,500 माभिको शिक्षकलाई दिएको हुन्छ। यो जग्गा किन्नलाई अथवा घडेरी व्यापार गर्न एन्ड्रोइड मोबाइल 30,500 त एक महिनाको तलबले भ्याए त है? होइन, लाग्दैन। 4,000-6,000 चल्छ, सामान्यभन्दा सामान्य मोबाइलमा चल्छ यो। सामान्यभन्दा सामान्य मोबाइलमा चल्छ एन्ड्रोइड? सामान्यभन्दा सामान्य मोबाइल त अब के भन्छ, आज छ भोलि छैन भन्ने पनि भयो भन्ने हुन्छ। उसको मोबाइल नहोला तर उसमा भएको डाटा त हामीसँग सुरक्षित हुन्छ नि त होइन। अब यो डिभाइस जुन हुन्छ नि, चिजहरू हुन्छ नि, भौतिक चिजहरू, यसको चाहिँ जतिखेर पनि ड्यामेज। यो लागू गर्नुको लागि तपाईँहरूले स्थानीय निकायसँग कस्तो छ एउटा संयन्त्र तयार गर्नु भएको छ अथवा कसरी? स्थानीय निकायसँग चाहिँ हामीले सहकार्य गरेका छौँ। स्थानीय निकायले चाहिँ शिक्षामा छुट्याएको बजेटबाट हामीलाई बजेट व्यवस्थापन गरेर उहाँहरूसँग करार गरेर सम्झौता गरेर हामी यतिवटा स्कुलमा जान्छौँ भनेर चाहिँ स्थानीय निकायले गरेको छ। यो अहिले 12 कक्षासम्मको शिक्षा चाहिँ स्थानीय निकायको जिम्मामा भएको हुनाले सबै बजेट उसँग भएको हुनाले स्थानीय सरकारसँगै सम्झौता गरेर लागू गर्नुहुन्छ? हजुर, सम्झौता गरेर हामी इन्डिभिजुअल एउटा स्कुलमा जान्नौँ, त्यो गाउँपालिका अथवा त नगरपालिका अथवा त स्थानीय सरकारको इन्ट्रेस्ट अनुसार स्थानीय सरकारको के अरे परिवर्तनका जुन योजनाहरू हुन्छन् शिक्षा सम्बन्धी, शिक्षामा लगाएको बजेट एकमुष्ट बजेटबाट हामीलाई दिनुहुन्छ र हामी त्यस अनुसारले काम गरेर जान्छौँ। यो कुरा सँगसँगै फेरि विश्रामको बेला भएको छ। दर्शकबिन, कार्यक्रम रिना टक्सोको दोस्रो व्यापारिक विश्रामको पाला भएको छ। दोस्रो व्यापारिक विश्रामपछि बाँकी कुराकानी लिएर आउनेछौँ। अहिलेको लागि यो छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्राम सँगसँगै कार्यक्रममा तपाईँलाई पुनः स्वागत छ। आज हामी एउटा टेक्नोलोजीको प्रविधि, एउटा यन्त्रको बारेमा कुराकानी गरिरहेका छौँ, जुन यन्त्रले विद्यालय व्यवस्थापन समिति र शिक्षक अथवा विद्यार्थीको नियमन सँगसँगै विभिन्न प्रक्रियामा सजिलो बनाउने यन्त्र हो। यसकै बारेमा के, किन, कहाँ, कसरी भन्ने विषयका प्रश्नहरू लिएर आज कुराकानी प्रस्तुत भइरहेको छ। यो दोस्रो व्यापारिक विश्रामपछिको बाँकी कुराकानीमा आजका अतिथि जीवन गुरागाईलाई म स्वागत गर्न चाहन्छु। जीवनजी, पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। हामी अन्तिम चरणमा छौँ। हजुर, अन्तिम चरणको बसाइमा जस्तै तपाईँलाई म छोटो छोटो र छिटो छिटो उत्तर आउने गरी प्रश्न राख्छु। तपाईँले तयार गरेको यो यन्त्रले शिक्षकहरूलाई अथवा विद्यालयलाई नियमन गर्यो, यसले अरू कर्मचारी अथवा अरू संस्थाहरूमा नियमन गर्न सक्छ सक्दैन? यो मूलत शैक्षिक सफ्टवेयर भएको हुनाले शिक्षाका सूचाङ्कहरूलाई प्रयोग गरिएको छ र शिक्षा सम्बन्धी नै यसले काम गर्छ। हामीसँग पाइपलाइनमा भएका धेरै अरू योजनाहरू छन् तर विशेष गरेर यो शैक्षिक संस्थानहरूलाई नै बदल्नको लागि बनाइएको सिस्टम हो। शैक्षिक संस्थानहरूलाई बदल्नको लागि बनाएको सिस्टमले अरूलाई नियमन गर्दैन, अरूलाई गर्न सक्दैन, अरूको लागि चाहिँ नियमन गर्ने सोच चाहिँ किन आएन तपाईँमा? होइन, यही नै गरिसक्न यो यो जीवनभरि भ्याइन्छ कि भ्याइँदैन भन्ने छ। सङ्घर्षको बाटा त धेरै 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 लामा छन् नि त। तपाईँ शिक्षक भएकोले शिक्षककै पाटोमा जे जति जस्तो अवस्था देख्नुभयो त्यसलाई सुधार गर्नको लागि तपाईँले आफूलाई पनि मम गर्नुभयो। हजुर, म पनि त्यही दृष्टिमा छु, त्यही गतिमा छु, त्यही अवस्थामा छु भने म पनि सुध्रिनु पर्छ र अरूलाई पनि सुधार्छु र समग्र देशलाई सुधार्छु भनेर लाग्नु भयो यो यन्त्र। भनेपछि अरूले लाग्नु पर्यो त्यसको लागि चाहिँ, लाग्नु पर्यो त्यो अरू फरक संयन्त्रको लागि चाहिँ अरू लाग्नु पर्यो, अरू लाग्नु पर्यो, अरू अरू जस्तै गाउँपालिकाको प्रशासन हेर्ने, मालपतको हेर्ने, अब यी सबैतिर त हामी सक्छौँ नि त। भनेपछि तपाईँले एउटा सरकारी विद्यालयलाई नियमन गर्नको लागि यो यन्त्र बनाउँदै हुन्छ, निजीमा तपाईँको दृष्टि किन गएन? निजीमा किन गएन भन्दाखेरि निजीको नाफा निजीमै जान्छ, राष्ट्रपति राष्ट्रको ढुकुटीमा आउँदैन र राष्ट्रको पैसा पनि खर्च भएको हुँदैन, कसै व्यक्तिको पैसा खर्च भएको हुन्छ र यो चाहिँ तपाईँ हामीले यो कपडा किन्दाखेरि तिरेको करको पैसा दुरुपयोग भएको छ भनेर चिसो पस्या हो र यसमा मेरो उत्तरदायित्व छ, मैले देखेको कुरा जोगाउँछु भनेर लाग्यो हो। निजीमा चाहिँ यदि हामीले त्यो गयौँ भने तिनै नेपालीका छोराछोरी त्यहाँ पढ्छन् तर अलिकति हुने खाने र सम्पन्न मान्छेहरूको दृष्टि त्यहाँ हुन्छ, पैसा त्यहाँ धेर हुन्छ, हामीलाई थाहा छ पैसा कमाउने नियतले जाने भने त्यहाँ धेरै कमाइन्छ, तर सामुदायिक विद्यालयलाई राज्यले पनि निरीह बनायो, लुच्यो,
भनेपछि सामाजिक के अरे सामुदायिक विद्यालयलाई सफल र सबल बनाउनका लागि चाहिँ एउटा कुनै न कुनै ब्रह्मास्त्र चाहिन्छ र यो ब्रह्मास्त्रको रूपमा यो सिस्टमले सामुदायिक विद्यालयमा काम गरोस् भनेर हामीले सामुदायिक विद्यालय मात्रै गएका हौँ। यो सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर साँच्चै बदल्छ भन्ने तपाईँमा छातीमा हात राखेर भन्दाखेरि विश्वास छ? यसका एक एक चिजहरू हामीले प्रयोग गर्न सक्यौँ, 100% प्रयोग गर्नका लागि शिक्षकहरू आजै प्रतिज्ञाबद्ध हुनुभयो भने यो 5 वर्षभित्रमा शिक्षा हाम्रो नेपालमा भारत अमेरिकादेखि पढ्न आउन सक्ने अवस्था यो सिस्टमले बनाउँछ। त्यो सिस्टमलाई तपाईँले पूर्ण विश्वासका साथमा अगाडि बढाएर लानको लागि प्रयोग गर्नु पर्यो। अगाडि बढाएर लानको लागि के कस्ता संयन्त्रहरू तयारी गर्ने अबको सोच राख्नु भएको छ? अब त के हुन्छ भने प्रदेश 7 वटा प्रदेशमा हाम्रो स्ट्रक्चर छ, अनि 7 वटा प्रदेशमा कर्मचारीहरू व्यवस्थापन गरिएको छ, अनि 7 वटा प्रदेशमा चाहिँ शिक्षकहरूलाई सिकाउने अभिभावक शिक्षाहरूको तयारी हामीले यो गरेका छौँ। त्यसको मतलब अभिभावकमा पनि जाने, शिक्षकमा पनि जाने, स्थानीय सरकारमा पनि जाने र यो मानव विकासमा चाहिँ हामीले केही न केही लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिले चेतना हो। चेतना विकास भएपछि मान्छेलाई सबल बनाउँछ, खुट्टो टेक्छ, अनि हिँड्ने हो। अहिले हिँड्ने चाहिँ तेस्रो अब जस्तै हामी अगाडि बढ्ने निर्माण गर्ने कुरामा चाहिँ अलिकति पछाडि 3 पाइला पछाडि नै छौँ। पहिले चाहिँ हामी चेतनामूलक काममै छौँ। अब गाउँपालिकाको अध्यक्षहरूले चाहिँ यो यस्तो हो भनेर बुझ्नु पर्छ सबैभन्दा पहिले। दोस्रो कुरा यो यो हाम्रो हो भनिसकेपछि यो गाउँपालिकाले हाम्रो लागि ल्यायो अथवा हामी पनि बद्लिन्छौँ भनेर शिक्षकलाई बदल्न सक्नु पऱ्यो, अनि शिक्षक बदलेपछि अनि इन्जिन स्टार्ट भयो अनि हिँड्नु पऱ्यो। यो 3 वटा चरणमा हामी अहिले 1 चरणमै छौँ, स्थानीय सरकारलाई नै कन्भिन्स गर्दैछौँ। फेरि मैले सोधेँ सम्भावना कतिको देख्नुहुन्छ त? यसरी यसरी अगाडि बढ्ने सबै फिरिस्ताहरू हामीले सुनिसक्यौँ, सम्भावना चाहिँ कतिको देख्नुहुन्छ त? सम्भावना त आफूले बनाउने हो, कसैले बनाइदिएको हुँदैन। सम्भावना हामीले बनाउने हो, हामी बनाउँछौँ र सपना देख्यौँ भनेपछि त्यो गन्तव्य देखेका छौँ र त्यहाँ भएका बाटा प्रतिकूलतालाई हामी पन्छाएर अगाडि बढ्छौँ। यसमा चाहिँ के छ भन्दाखेरि धेरै युवाहरू हामीसँग सङ्गठित हुनुहुन्छ, निरन्तर 24 घन्टा व्यक्तिगत जीवनलाई पनि तिलाञ्जली दिएर चाहिँ हामी लागेका छौँ है। यसको लागि तपाईँहरूले धेरै ठुलो संयन्त्र तयार गर्नुपर्ने हुन्छ, कर्मचारी धेरै ठुलो कर्मचारीको संख्या 978 जना बनाउँदै हुन्छ हजुर। अहिले 978 अब यो साउनभरिमा 978 जना कर्मचारी बनाउँछौँ। 978 जना कर्मचारी राख्नुहुन्छ हजुर, त्यो 753लाई काफी छ? 753मा 1-1 जना अनि अरू अफिस व्यवस्थापन अनि हामीले स्थानीय युवाहरूलाई परिचालन गर्छौँ, त्यहाँ आवश्यक परेका कर्मचारी। कालीकोट, हुम्ला, जुम्ला, डोल्पा सोच्नु भएको छ? सोचेका छौँ, म गएर भ्रमण गरेर घुमेर 1-1 विद्यालय बुझेर आएछु। त्यहाँभित्र फेरि मैले सोधेँ सम्भावना छ? छ। 978 भन्नुभयो? 73 भन्नुभयो? त्यति ठुलो सङ्ख्यामा कर्मचारी पाल्नको लागि आर्थिक सम्भावना र चुनौती कतिको देख्नुहुन्छ? चुनौती त धेरै छन्। अब आफूले घाँस काटेर अब 1 वर्षमा फेर्ने लुगाको पैसा समेत जोगी हुनको लागि त कसैले संस्था खोल्दैन, अलिकति केही कमाऊ र गरौँ, आफू पनि टिकौँ र राज्यलाई पनि टिकाउँ या आफूसँग निहितलाई पनि टिकाउँ भन्ने छ। होइन, हाम्रो हामी त सफल हुन्छौँ यसमा कुनै दुईमत छैन। अब 1-2 वर्ष पछाडि यहाँ विदेशीहरू सिक्न आउँछन् हाम्रो अवस्था। चुनौती के देख्नु भएको छ त? चुनौती 2 कुरा छन्, अरू कुनै चुनौती छैनन्, 2 कुरा। एक, यो राज्यमा राज्यलाई अभिशाप प्राप्त भएको हुनाले यो राजनीति कहिल्यै सुध्रिएन, राजनीतिक नेतृत्वमा कहिल्यै भिजन भएको मान्छे पुगेनन्, एउटा चुनौती हाम्रो त्यो हो। हाम्रो धेरै समय तिनै नेतृत्वलाई बुझाउँदै गएको छ। र दोस्रो चुनौती, हामी नेपालीहरू अनुशासित छैनौँ र हामी राम्रो कुरालाई ढिलो बुझ्छौँ। यी नै मात्रै हुन् हाम्रो चुनौती र यिनीहरूलाई छिटो बुझ्ने बनाउने र राजनीतिक परिष्कार बनाएर नेताहरूलाई कन्भिन्स गर्नेमा हाम्रो धेरै 90% टाइम हाम्रो त्यहाँ गएको छ। यदि तिनीहरूले एकैचोटि बुझिदिने हो भने यो छिटै दौडिन्थ्यो, यो अभियान छिटै सफल हुन्थ्यो। भनेपछि बुझाइमा अभाव रहेको छ। हामी के हौ, हामी कसरी अगाडि बढिरहेका छौँ, त्यो बुझ्नेले बुझिरहेको अवस्था छैन भन्नु भएको। जसले दायित्व पाएको छ, जसले जिम्मेवारी पाएको छ, त्यसले आफ्नो जिम्मेवारीलाई त्यो गम्भीरतालाई बुझेको छैन। बाधक को हो? बाधक यो शिक्षा नीति, शिक्षा मन्त्री, राजनीतिक अवस्था, शिक्षा मन्त्री होइन, प्रदूषित राजनीति, राजनीतिमा मेरा भनेर संरक्षण गर्ने प्रवृत्ति,
र भोलि पनि मैले राजनीति गर्नु छ यिनीहरू प्रयोग गरेर भनेर चाहिँ एउटा राजनीतिक दुराशाही मात्रै हो। यो राजनीतिक दुराशाहीलाई चाहिँ हामीले जित्न सक्यौँ भने हामी सुन्दर नेपाल र संसारकै एउटा नमुना देश निर्माण गर्न सक्छौँ। तपाईँसँग कार्यक्रमको एकदमै अन्तिम चरणमा आएका छौँ हामी, हजुर, बसाइमा कुराकानी गर्दाखेरि मलाई फेरि सोध्नु मन लाग्यो, हजुर, अघि पनि मैले घुमाइ फिराइ तपाईँले त्यो प्रश्न राखेको थिएँ, हजुर, तपाईँले शिक्षकलाई नियमन गरेर विद्यार्थीको नतिजा या विद्यार्थीको प्रगति अभिभावकसँग पुर्याउने या शिक्षा व्यवस्थापनलाई नियमन गरेर विद्यालय व्यवस्थापन समितिलाई चुस्त दुरुस्त राख्नको लागि सहयोग पुर्याउने दृष्टिकोणबाट जुन यन्त्र लाउनु भएको छ, लाउने योजनामा हुनुहुन्छ तपाईँ, तपाईँ पूर्ण विश्वासमा हुनुहुन्छ, चुनौतीलाई पनि पार गर्नुहुन्छ, तर सिकाइको दृष्टिकोणबाट सिकाइ प्रभावकारी हुन्छ भन्ने विश्वास चाहिँ यो सफ्टवेयरले कक्षामा गएर शिक्षकलाई कक्षामा कक्षा कार्य गरेर विद्यार्थीलाई सफल सिकाइ गर्नको लागि के गर्छ त यो यन्त्रले चाहिँ के सहयोग पुर्याउँछ भनिदिनुहोस्। यसले गुणस्तर शिक्षामा यो गर्छ भन्ने होइन, शिक्षकले के गर्छ त्यसलाई रेकर्ड राख्छ, रेकर्ड मात्रै राख्ने हो होइन, रेकर्ड भएन भने तपाईँको विगतको एक एक तथ्य तपाईँलाई थाहा भएन भने म को हुँ तपाईँ चिन्नुहुन्छ, तपाईँ नीति निर्माण कसरी बनाउनुहुन्छ, आज अहिलेलाई हेरेरलाई यसो गरौँ भने त बन्दैन, नीति निर्माण गर्नलाई त विगत पनि चाहियो नि त। एउटा शिक्षकलाई प्रमोसन भन्छ सरकारले, बढुवा गर्छ के आधारमा गर्छ, अहिले त कार्य सम्पादनको कार्य सम्पादन मूल्याङ्कन के आधारमा गर्ने, र राज्यले एउटा संयन्त्र देखाओस् त, तर पार्टीगत आधारमा यो मेरो मान्छे हो यसलाई चाहिँ प्रमोसन गर्नुपर्छ भनेर बनाएको छ नि त। अनि अब अर्को कुरा, यो तपाईँको जवाफलाई म भन्छु, शिक्षा नीति बन्छ कसको लागि बन्छ, विद्यार्थीको लागि, समग्र विद्यार्थीको हितको लागि, विद्यार्थी सँगसँगै अभिभावक र राष्ट्र, तर मुख्य कुरा त राष्ट्र बनाउने कुरा सुरु कहाँबाट भने एउटा विद्यार्थी पढाएर सुरु भयो क्या, होइन, त्यो सुरु कहाँ प्रारम्भ दियो बाल्न नै पहिले प्रारम्भिक रूपमै त्यही भयो, अनि प्रारम्भको मान्छे को सरकारवाला भन्दाखेरि विद्यार्थी, त्यो विद्यार्थी अनि त्यो विद्यार्थी पढाउने जिम्मेवारी को, शिक्षक र मुख्यमा, त्यो विद्यार्थी त सानो हुन्छ अबोध हुन्छ, अनि प्रशिक्षित र विद्वान को हुन्छ, शिक्षक टार्गेट कसलाई गर्ने ल भन्नुहोस्, मन्त्रीले उहाँ बसेर त कक्षाको ठाउँ गरेर त पढाउँदैन, अनुशासित को हुनु पर्यो त भन्दा यिनै लाखौँ शिक्षकहरू जो छन् यिनीहरूले बनाउने, यिनीहरूसँग चाहिँ टार्गेटेड हुनु पऱ्यो, यो कोही केन्द्रीय शिक्षकहरूलाई तलब दिनु पऱ्यो, धेरै दिनु पऱ्यो, सुविधा बढाउनु पऱ्यो, दरबन्दी दिनु पऱ्यो, त्यो राज्यको जिम्मेवारी भए, तर राज्यहरूले दरबन्दी दिएको छैन म के गर्नु त भनेर उसले टाइम पास गर्न पाउँदैन, राज्यको दरबन्दी दिएको छैन म यो ठाउँ पढाउन सक्दिनँ मैले राजीनामा दिएँ भनेर ऊ इमान्दार बन्नु पऱ्यो, प्रश्न यहीँ मात्रै हो। भनेपछि सबै कुरा व्यवस्थापन छ, पुस्तक पुग्या छ, भौतिक सुविधाहरू छन्, डेस्क बेन्च कुर्सी टेबल अथवा इलेक्ट्रोनिक यी सामग्रीहरू, इलेक्ट्रोनिक सामग्रीहरू कम्प्युटरदेखि लिएर विभिन्न किसिमको व्यवस्थापन सबै कुरा सुविधा युक्त छ, नहुनेमा त भएन, तर भए तापनि शिक्षकको कार्य दक्षता या शिक्षकको लगनशीलता या शिक्षकको कार्यले गर्दा नै शिक्षामा अहिले भएको त्रुटि हो, अहिलेको शिक्षाको अवस्था हो भनेर तपाईँले यो यन्त्र लगाउन खोज्नुभयो, त्यसैले शिक्षकलाई नै बढी नियमन गर्छ, शिक्षकको उपस्थितिलाई डाटामा राख्छ, त्यो डाटा व्यवस्थापन समितिले हेर्छ या सरकारले हेर्न पाउँछ, स्थानीय निकायले हेर्छ या सम्बन्धित निकायले हेर्छ, अनि पछि त्यसलाई पुरस्कार या दण्ड के गर्नुपर्छ त्यो गर्छ, यसबाट समग्र शिक्षकहरू सुध्रिन्छन् सुधारिन्छन्, भएका पहिलेका गतिविधिहरूलाई उनीहरूले सुधार्ने मौका पाउँछन्, त्यो सुधारिने मौका सँगसँगै शिक्षामा सुधार आउँछ भनेर नै हामीले यो यन्त्र लगाएको हो भनेर मैले तपाईँलाई यसरी हो तपाईँको विचार भनेर सम्झाएँ भने म सफल कि विफल? तपाईँ सफल हो, यही हो नि, यही हो, हामीले अन्तिममा निचोड यही निकाल्यौँ, हजुर, भनेपछि यो यन्त्रले शिक्षक विद्यार्थी सम्पूर्णको उपस्थितिदेखि लिएर व्यवस्थापन समितिका उपस्थिति र उनीहरूका गतिविधिहरूलाई डाटामा राख्ने काम गर्छ, डाटा हेरेर प्रगति अवनति अभिलेख प्रष्ट हुन्छ, राज्यले हेर्न पाउँछ, अनि शिक्षामा बनी बनाऊ हुँदैन, बनी बनाऊ हुँदैन, रियल टाइम डाटा भएपछि बनी बनाऊ हुँदैन हो। अर्को कुरा,
तपाईले जुन यो नियम बिट मारेर कुरा गरेका थिए, अर्को कुरा भन्नुभयो ल भन्नुस् अनि त्यसैमा तपाईको अलिकति बिट मारे अलि खुकुलो भने टाइट गर्न खोजे मैले अझै मजाले बिट मार्दिन खोजे चाहिँ के भन्दाखेरि राज्यले जति लगानी गरेका छ नि जति लगानी गरिया छ त्यो लगानीमा अथा पैसाहरू चाहिँ 700 जना विद्यार्थीलाई रेकर्ड राखेको छ भने हामी जनतालाई कति देखाइएको छ 1200 जना देखाइदिएर त्यो 500 जनाको पैसा चाहिँ व्यवस्थाकर्ता व्यवस्थापनमा खटाएको छ त्यसलाई समेत फिर्ता ल्याउने हाम्रो लक्ष्य झुट्टा टिप्पणी झुट्टा टिप्पणी अब रियल टाइम डाटा भएपछि त्यो सम्भव छैन देखिसक्यो धेरै ज्वलन्त उदाहरणहरू शिक्षकहरूले विरोध गर्नुको कारण चाहिँ त्यो तमाम भ्रष्टाचार अब हामी त अख्तियार समेतलाई पनि गजगच्याउँछौँ र यो यहाँ गएर हेर भन्ने कुरा चाहिँ हामी देखाउँछौँ त्यहाँसम्म डाटा पुग्न सक्छ हामी पुर्याउन सक्छौँ राज्यले त दिन सक्यौँ किनकि यो देश बनाउने अभियान हो यही कुरा सँगसँगै आजको बसाइको कार्यक्रमको निर्धारित समय सकिसकेको छ आइदिनु भयो कुराकानी राखिदिनु भयो हाम्रो जिज्ञासालाई पनि मेटिदिनु भयो समग्र रूपमा यो यन्त्रको बारेमा बुझ्न चाहने सर्वसाधारणले पनि मलाई लाग्छ जहाँसम्म यो बुझाइबाट प्रष्ट हुने मौका उहाँहरूले पाउनु भएको छ यो कुराकानीको बसाइबाट भनेपछि अन्तमा मैले सोध्न छुट्याएको र तपाईँलाई भन्ने मन लागेको कुरा छ भने मैले बिट मार्दा मार्दै पनि तपाईँलाई दिएँ लगभग हामीले सबै कुरा भन्यौँ अब यो एरिना टेलिभिजन का सम्पूर्ण यहाँ उपस्थित प्राविधिक मित्र विशेष गरेर यहाँलाई धेरै धेरै धन्यवाद र फेरि पनि एरिना टेलिभिजनमा चाहिँ यस्ता अनगिन्त श्रृङ्खलाका कुराहरू भन्ने अवसर पाउँछौँ भन्ने विश्वास राख्दै म पनि अब यो कार्यक्रमबाट बिदा चाहन्छु तपाईँहरूबाट बिदा माग्छु धन्यवाद दर्शकवृन्द आजको कार्यक्रमको निर्धारित समय सकिसकेकोले बाँकी कुराकानी हामी अर्को हप्ता फरक विषय र प्रसङ्गसँग फरक व्यक्तित्वसँग गर्नेछौँ आजको बसाइको कुराकानीलाई यहीँ बिट मार्दै म अनि एरिना टेलिभिजनको प्रविधिमा साथ दिनुहुने भाइ कुशल कार्की र विजयजीलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु हवस् त नमस्ते